साथीहरू नमस्कार, आज तपाईँहरूका निमित्त नेपाली व्याकरण लिएर उपस्थित भएका छौँ। आजको अन्तिम समयको बसाइले तपाईँको अनुसन्धान आयोग तयारीमा विशेष सहयोग गर्नेछ, आशा अनि अपेक्षा लिएका छौँ। कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर छान्न नबिर्सिनुहोला, जसले हामीलाई सामग्री पस्कन सजिलो हुनेछ। आज मैले प्रश्न पनि राख्ने छु र प्रश्नको जवाफ पनि पक्कै पनि राख्नेछु, त्यसैले आउनुहोस् सुरु गरौँ आजको एपिसोड नेपाली व्याकरण। साथीहरू, तलका वाक्यहरू करण भए अकरण र अकरण भए करणमा बदल। पहिलो प्रश्न, मानिसले प्रकृतिलाई जोगाउन सक्छ। मानिसले प्रकृतिलाई जोगाउन सक्दैन, यहाँनिर मानिसले प्रकृतिलाई जोगाउन सक्छ करणमा छ भने यसको अकरण बनाउँदा मानिसले प्रकृतिलाई जोगाउन सक्दैन। दोस्रो प्रश्न, पृथ्वीमा प्राप्त सम्पदा सबैका लागि आवश्यक पर्दछ। यो चाहिँ पर्छ भनेपछि यो अकरणमा छ, अब तपाईँले अकरण बनाउनु पर्यो। पृथ्वीमा प्राप्त सम्पदा सबैका लागि आवश्यक पर्दैन। त्यसै गरी अर्को प्रश्न, मानिसले प्रकृतिलाई बिगारेको छ। मानिसले प्रकृतिलाई बिगारेको छैन, मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिएको छैन। मानवीय उन्नतिभित्र प्रकृतिको विनाश समेटिएको छ। त्यसै गरी मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नुपर्छ। मस्तिष्कले सुन्दर प्रकृतिको कल्पना गर्नु पर्दैन। त्यसै गरी कोष्टकमा दिएको संकेतका आधारमा तलका वाक्यलाई परिवर्तन गर। प्रश्न, हर्क गुरुङले भूगोलको नक्सा कोरे। हर्क गुरुङले भूगोलको नक्सा कोरेलाई पूर्णभूत बनाउनुहोस्। साथीहरू, भिडियो पज गरेर पनि तपाईँले प्र्याक्टिस गर्न सक्नुहुनेछ। आउनुहोस्, यसको सही उत्तर हो हर्क गुरुङले भूगोलको नक्सा कोरेका थिए। पूर्ण भनेपछि एको एकी एका अन्तर्गतको एका राखिएको छ र भूत भनेपछि थिए राखिएको छ। त्यसै गरी हर्क गुरुङले चिल्ड्रेन स्कुलबाट म्याट्रिक उत्तीर्ण गरे, जसलाई अज्ञात भूत बनाउनुहोस्। हर्क गुरुङले चिल्ड्रेन स्कुलबाट म्याट्रिक उत्तीर्ण गरेछन्। त्यसै गरी उनी अनुशासित भएर पढ्थे, अपूर्णभूत, उनी अनुशासित भएर पढ्दै थिए। त्यसै गरी उनका पुस्तकहरू प्रकाशन भए, पूर्ण वर्तमान, उनका पुस्तकहरू प्रकाशन भएका छन्। साथीहरू, पज गरेर प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला। त्यसै गरी उनी सुन्दर दृश्यहरूलाई हेरेर मुस्कुराउँथे, सामान्य वर्तमान, उनी सुन्दर दृश्यहरूलाई हेरेर मुस्कुराउँछन्। कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा छान्न नबिर्सनुहोला। त्यसै गरी कोष्टकमा दिएको सङ्केतका आधारमा तलका वाक्य परिवर्तन गर भनेर भनेको छ। पहिलो प्रश्न, म तिमीलाई नै दिन्छु, तृतीय पुरुष। म तिमीलाई नै दिन्छुलाई तृतीय पुरुष बनाउँदा ऊ तिमीलाई नै दिन्छ। मको ठाउँमा ऊ राखिन्छ मित्रहरू। प्रथम पुरुष भनेको म, हामी, हामीहरू। द्वितीय पुरुषमा तिमी, तिमीहरू। र तृतीय पुरुषमा ऊ, उनीहरू जस्ता पदहरू लाग्दछन्। त्यसै गरी दोस्रो प्रश्न, तपाईँसँग भएको शास्त्रास्त्र विद्या दिनुहोस्। मध्यम आधार, तिमीसँग, तपाईँसँगलाई मध्यम बनाउँदा तिमीसँग भएको शास्त्रास्त्र विद्या देऊ। त्यसै गरी उनीहरू त्यहाँबाट उठेर हस्तिनापुरतिर लागे, उच्च आधार, उहाँ त्यहाँबाट उठेर हस्तिनापुरतिर लाग्नुभयो। उनीहरूलाई उहाँ भनेर बनाइएको छ, लागेलाई लाग्नुभयो, लाग्नुभयो भनेर बनाइएको छ। त्यसै गरी हामीले निकाल्न सकेनौ, द्वितीय पुरुष, तिमीले निकाल्न सकेनौ, हामीलेलाई तिमीले बनाइएको छ र क्रियापद पनि परिवर्तन गरिएको छ। उनको अनुहार गुराँस जस्तै रातो भयो, अनादर, उसको अनुहार गुराँस जस्तै रातो भयो। ओके, त्यसै गरी
तिमी त सामान्य ज्ञान र शिष्टता नभएका रहेछौ। प्रथम पुरुष हामी अथवा म त सामान्य ज्ञान र शिष्टता नभएको रहेछु अथवा नभएका रहेछौँ। हामी भयो भने नभएका रहेछौँ, म भयो भने नभएको रहेछु भनेर क्रियापद मिलाउन सक्नुहुनेछ। त्यसै गरी दिएका वाक्यहरूमा जाने काल र पक्ष छुट्याउनुहोस् भनेको छ। तपाईँलाई चाहिँ धातु दिएर अनि काल अथवा पक्ष दिएर वाक्य परिवर्तन गर्नु पनि भन्ने छ यस सन्दर्भमा। यहाँ भने तपाईँलाई काल अथवा पक्ष कुन छ भनेर छुट्याउनुहोस् भनिएको छ। सीता राम्रो चित्र बनाउँदै छिन्। हेर्नुहोस् त, बनाऊ धातु लागेर बनाउँदै छिन् छ, त्यसैले यो अपूर्ण वर्तमान काल हो। त्यसै गरी ऊ ताम्र पात्रमा चित्र कोर्थ्यो। कोर धातु लगाइएको छ, कोर्थ्यो भएकाले यो चाहिँ अभ्यस्त भूत हो भनेर बुझ्नुहोला। त्यसै गरी सन्तमान धेरै पौवा चित्र बनाउँदै थियो, बनाउँदै थियो। बनाऊ धातुमा दै लागेको छ, त्यसैले यो अपूर्ण भूत हो। दै थियो भएकोले अपूर्ण भूत हो साथीहरू। त्यसै गरी पासङले राम्रा राम्रा चित्र कोरेको छ, यसमा कोर धातुमा एको लागेको छ र छ यहाँनिर कोरेको छ भएको हुनाले पूर्ण वर्तमान काल हो। त्यसै गरी तिनीहरू छठ पर्वमा धेरै चित्र बनाउने छन्, बनाऊ धातुमा ने छन् लागेको छ, त्यसैले सामान्य भविष्यत भनेर बुझ्नुहोला। त्यसै गरी राम लखनले चित्रमा र भरेको हुनेछ, राम लखनले चित्रमा भरेको हुनेछ, चित्रमा रङ भरेको हुनेछ भन्न खोज्या हो। वास्तवमा भरमा एको हुनेछ लागेकोले यो पूर्ण भविष्यतकाल हो भनेर बुझ्नुहोला। त्यसै गरी सलिनाले राम्रो वृत्तचित्र ल्याइछन्। हेर्नुहोस् त, ल्याइछन् भनेकोले तपाईँलाई थाहा भएको छैन तर भइसकेको काम भएकोले अज्ञात भूत भनेर बुझ्नुहोला। त्यसै गरी र हामी राम्ररी हेरेर चित्र कोर्न सिक्नेछौँ। हेर्नुहोस् त, हामी राम्ररी हेरेर चित्र कोर्न सिक्नेछौँ। सिक धातुमा नेछौँ लागेकोले यो सामान्य भविष्यत हो। ओके, त्यसै गरी पुस्तकमा दिएको सङ्केतका आधारमा वाक्यलाई बदल्नुहोस् भनेको छ। महेश ग्रन्थ चित्र हेर्छ लाई अपूर्ण भविष्यत बनाउनुहोस्। महेश ग्रन्थ चित्र हेर्छ को अपूर्ण भविष्यत महेश ग्रन्थ चित्र हेर्दै हुनेछ। त्यसै गरी सरोज राम्रो चित्र बनाउँछ अभ्यस्तभूत बनाउनुहोस्। सरोज राम्रो चित्र बनाउँथ्यो, बनाउँछलाई बनाउँथ्यो अभ्यस्त बनाउँदा। त्यस्तै फुर्बा खुरुखुरु चित्र कोर्छ, फुर्बा खुरुखुरु चित्र कोर्छ लाई अपूर्ण भविष्यत बनाउँदा फुर्बा खुरुखुरु चित्र कोर्दै हुनेछ। ओके, त्यसै गरी हामी दृश्य चित्र हेर्छौँ, हामी दृश्य चित्र हेर्छौँ लाई अभ्यस्त बनाउँदाखेरि चाहिँ हामी दृश्य चित्र हेर्थ्यौँ हुन पऱ्यो, राइट। त्यसै गरी उसले राम्रो चित्र बनायो, उसले राम्रो चित्र बनायो लाई पूर्ण वर्तमान बनाउँदाखेरि चाहिँ उसले राम्रो चित्र बनाएको छ, उसले राम्रो चित्र बनाएको छ। त्यसै गरी सरिताले पौवा चित्र हेरिन्, सरिताले पौवा चित्र हेरिन् अपूर्ण वर्तमान, अपूर्ण वर्तमान बनाउँदा सरिता पौवा चित्र हेर्दै छिन्। ओके, त्यसै गरी उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेछन् पूर्ण भविष्यत, उनीहरूले सङ्ग्रहालयमा चित्रहरू हेरेका हुनेछन्। साथीहरू कस्तो लाग्यो? अब भने तपाईँको लागि प्रश्न छाड्नेछु यहाँनिर। कृपया तपाईँले पूर्ण वर्तमान कालका, अहिले तपाईँले के गर्दै हुनुहुन्छ त्यसको पूर्ण वर्तमान कालका 3 वाक्य लेखेर कमेन्ट बक्समा छान्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच भन्छु, विश यू अल द बेस्ट भन्छु। ओके, धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु कुन आयोगको तयारी गर्दै हुनुहुन्छ। ओके, पक्कै पनि यद्यपि नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न छुटाउनु भएको छैन, पक्कै पनि आशा अनि विश्वास यही लिएको छु। साथीहरू के कसरी सामग्री पस्काउँदा तपाईँलाई सजिलो लाग्छ त्यो कुरा पनि कमेन्ट बक्समा गएर उल्लेख गर्न सक्नुहुनेछ। त्यसो त यसलाई पिडिएफ फाइलमा प्राप्त गर्नका लागि www.ayogtayari.blogspot.com गएर पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। www.ayogtayari.blogspot.com गएर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू हामीलाई लाइक सेयर गर्दै गर्नुहोला। ब्लग स्पटमा गएर पनि त्यसो त तपाईँका निम्ति विविध जानकारीहरू लिएर आउने गर्दछौँ। ओके, अर्को महत्त्वपूर्ण एपिसोडसम्मका लागि
अब अझ म डिआर काफ्ले उजिलिन्छु। नमस्ते।